बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसबाट संक्रमित थप 200 भन्दा बढीको मृत्यु, स्वास्थ्य मन्त्रालयद्वारा सतर्क रहन अपील। केही हप्ता अझै पनि संक्रमण बढ्न सकिने देखिरहेको छ। निषेधाज्ञा पनि पूर्ण रूपमा पालना हुन नसकेको देखिन्छ। भारतमा विकसित नयाँ औषधिलाई कोभिड उपचारका लागि स्वीकृति। महामारी र निषेधाज्ञामा तनाव बढ्ने, तनावले गर्दा उच्च रक्तचाप अनि उच्च रक्तचापले स्वास्थ्यमै जोखिम। तर त्यो तनाव व्यवस्थापन गर्ने कसरी? शारीरिक श्रम गर्ने, लेखपढको काममा भुल्ने, धेरै समाचारहरू नहेर्ने, खानपानमा पनि राम्रोसँग ध्यान दिने गरेमा अहिलेको परिस्थितिमा तनाव चाहिँ अलि व्यवस्थित गर्न सकिन्छ। डाक्टर प्रकाश राज रेग्मीसँग कुराकानी। अनि गाजा र इजरायलमा जारी द्वन्द्वका बीच अमेरिकी विदेश मन्त्रीद्वारा तत्काल हिंसा अन्त्य गर्न आह्वान। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। इजरायल र प्यालेस्टाइन बीच जारी द्वन्द्व दोस्रो साता प्रवेश गरेसँगै अमेरिकाले तत्काल हिंसा अन्त्य गर्न आह्वान गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले नागरिकहरू र खास गरी बच्चाहरूको हताहती हुनबाट जोगाउन इजरायल र प्यालेस्टिनीलाई आग्रह गरेका हुन्। अहिलेसम्म गाजामा 59 बालबालिका सहित करिब 200 जनाले ज्यान गुमाएका छन्। विदेश मन्त्री ब्लिन्कनले भने, हामी गाजामा रहेका हमास र अन्य समूहहरूलाई तत्काल रकेट हमला अन्त्य गर्न आह्वान गर्छौं र भविष्यमा शान्ति कायम गर्ने मौकालाई कमजोर पार्ने कारबाही नगर्न सबै पक्षलाई पनि अपील गर्छौं। अमेरिकी विदेश मन्त्रीको भनाई। आज गाजा क्षेत्रबाट प्रहार गरिएका रकेटले दक्षिणी इजरायलमा 3 जना घाइते भएका छन् भने इजरायली हवाई हमलामा परि प्यालेस्टिनी जिहादी समूहका उच्च कमान्डर मारिएका छन्। यसैबीच गाजा क्षेत्रमा रहेका स्वास्थ्य अधिकारीहरूले इजरायलको हवाई हमलामा परि घाइते भएका 1250 भन्दा बढी मानिसको उपचारका लागि स्वास्थ्य सामग्री तत्काल उपलब्ध गराउन अपील गरेका छन्। हिजो संयुक्त राष्ट्र संघले इन्धन आपूर्ति सकिन लागेको भन्दै त्यसले आधारभूत सेवामा बाधा पुर्याउन सक्ने चेतावनी दिएको थियो। धेरैजसो क्षेत्रमा यसअघि नै विद्युत आपूर्ति बन्द भइसकेको छ। इजरायलले इन्धनका गाडी भित्रिनका लागि अनुमति दिन अझै पनि सुरक्षित नरहेको राष्ट्रसङ्घलाई जनाएको छ। इजिप्टका 1200 भन्दा बढी चिकित्सकहरूले गाजामा गएर मानिसहरूको उपचार गर्न हस्ताक्षर गरिसकेका छन्। चुनावको पर्यवेक्षण गर्ने एउटा अग्रणी संस्था एसियन नेटवर्क फर फ्री इलेक्सन्सले गत वर्ष नोभेम्बरमा म्यानमारमा भएको देशव्यापी मतदानमा धाँधली भएको भन्ने आरोप अस्वीकार गरेको छ। उक्त स्वतन्त्र निकायले चुनावमा केही कमजोरी रहेको र त्यो खास गरी कोरोना भाइरसका कारण लगाइएको प्रतिबन्धका कारण भएको जनाएको छ। म्यानमारको सेनाले उक्त चुनावमा धाँधली भएको दावी गर्दै गत फेब्रुअरीमा नेत्री आङ सान सुचीको पार्टी नेशनल लिग फर डेमोक्रेसी को सरकार विरुद्ध कू गरेको थियो। बैंककमा रहेका बीबीसीका जोनाथन हेड भन्छन्, This comprehensive report on last year's election was supposed to have been published. यो बृहत प्रतिवेदन 3 महिना अगाडि नै आउने ठानिएको थियो, तर सेनाले गरेको कुका कारण रोकियो। सूचीको पार्टीले म्यानमारका जनताको इच्छा प्रतिबिम्बित गरेको उक्त संस्थाले जनाएको छ। बीबीसीका जोनाथन हेडको भनाई। भारतको राजधानी दिल्लीको प्रहरीले अक्सिजन कन्सन्ट्रेटर कालो बजारी गरेर बेचेको घटनासँग जोडेर एकजना व्यापारीलाई पक्राउ गरेको छ। प्रहरीले नवनीत कलरा नाम गरेका ती व्यापारीको 3वटा रेस्टुरेन्टमा झण्डै 2 साता अघि छापा मारेको थियो। प्रहरीले उनीमाथि चीनबाट आयात गरेर नाफा हुने भन्दा धेरै मूल्यमा कालो बजारी गरेको आरोप लगाएको छ। ती व्यापारीले भने आफूमाथिका आरोपहरू अस्वीकार गरेका छन्। भारतकै अर्को प्रसङ्गमा अत्यन्त गम्भीर भनिएको चक्रवातका कारण त्यहाँ अहिलेसम्म कम्तीमा 12 जनाको ज्यान गएको छ। गुजरात राज्यमा दशकौं यता देखिएको सबैभन्दा गम्भीर भनी व्याख्या गरिएको यो चक्रवातबाट जोगाउन तटीय क्षेत्रबाट 10,000 मानिसहरूलाई अन्यत्र सारिएको छ। उक्त चक्रवातकै कारण मुम्बईको अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्द गरिएको छ।
र रुसका विपक्षी नेता अलेक्सी नाभाल्नीले आफ्नो संगठन अतिवादी रहेको भन्ने आरोप विरुद्ध संगठनको बचाउका लागि अदालतमा आफै भौतिक रूपमा उपस्थित हुन निवेदन दिएका छन्। मस्को स्थित अदालतले अर्को महिना जुन 9 सम्मका लागि सुनवाई पछि सारेको छ। अभियोजनकर्ताहरूले उनको भ्रष्टाचार विरोधी संगठन र त्यसका क्षेत्रीय केन्द्रहरूलाई आफ्नै शैलीको इस्लामिक स्टेट जस्तो अतिवादी अन्तर्गत परोस् भन्ने चाहेका छन्। नाभाल्नीले आफ्ना समर्थकहरू विरुद्ध लागेका अभियोजनबाट जोगाउन क्षेत्रीय कार्यालय बन्द गरिसकेका छन्। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको महामारीका कारण नेपालको निम्ति आगामी केही हप्ता अझै चुनौतीपूर्ण हुने भन्दै सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। संक्रमण उच्च बिन्दुमा पुगेर ओह्रालो लाग्ने सम्भावनाबारे विश्लेषण हुन थालेका बेला मन्त्रालयले आज सूचना जारी गर्दै रोकथामको निम्ति सबैलाई एकजुट हुन अनुरोध गरेको हो। मन्त्रालयको आजको दैनिक तथ्याङ्कमा 200 भन्दा बढीको ज्यान गएको र 9000 भन्दा धेरै संक्रमित भएको उल्लेख छ। प्रस्तुत छ एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयको दैनिक विवरण अनुसार कोभिड-19 सँग सम्बन्धित कारणले थप 214 जनाको मृत्यु भएको छ। पछिल्ला केही दिन संक्रमितको संख्या 9000 भन्दा तल झरेको थियो, तर पछिल्लो 24 घण्टामा 9247 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड राम्ररी पालना नभइरहेको र निषेधाज्ञाको समयमा पनि मानिसको आवत जावत 59% मात्रै कम भएको उल्लेख गर्दै सबैसँग सहयोगको अपील गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी अझै पनि संक्रमण बढ्न सकिने देखिराखेको छ। हामी अहिले निषेधाज्ञामा छौँ। निषेधाज्ञा पनि पूर्ण रूपमा पालना हुन नसकेको अलिकति देखिन्छ। त्यसमाथि पनि हामीले बिस्तारै निषेधाज्ञा कुलो बनाउँदै जाँदा हामी फेरि बिर्सिन्छौँ कि यसले समस्या बनाउँछ कि हाम्रा अस्पतालहरूमा व्यवस्थापन गर्न चुनौतीपूर्ण हुँदै जान्छ कि भन्ने हिसाबले हामी संक्रमण रोकौँ। संक्रमण रोक्न हामी व्यक्तिले सबै निकायले भूमिका निर्वाह गर्न सक्छौँ। त्यसो भयो भने मात्रै सम्भव छ। काठमाडौँ उपत्यकामा पनि दैनिक संक्रमितको संख्या 3000 भन्दा कम भएको थियो, तर पछिल्लो 24 घण्टाभित्र 3000 भन्दा बढी संक्रमित थपिएका छन्। देशैभरि अहिले 1,13,000 जनामा सक्रिय संक्रमण छ। सरकारले 65 वर्षभन्दा बढी उमेरका नागरिकलाई कोरोना भाइरस विरुद्धको दोस्रो खोप 12 हप्ताभित्र दिने भनेको थियो, तर त्यसबारेको अनिश्चितता अझै कायम छ। त्यही दोस्रो खोप सांसद लगायतलाई दिन संसद भवनमा चलाइएको कार्यक्रम हिजो तेस्रो दिन अवरुद्ध हुन पुग्यो। त्यसको कारण जे बाहिर आयो त्यसले देश महामारीमा रहेका बेला समेत पहुँचवालाले गर्ने शक्तिको दुरुपयोगको कुरूप चित्र बाहिर ल्याइदिएको टिप्पणी भइरहेको छ। पूर्व सचिव द्वारिकानाथ ढुङ्गेलले संसद परिसरमा उनकै शब्दमा अनैतिक र गैर जिम्मेवार काम भएको टिप्पणी गरेका छन्। त्यही प्रकरणबारे बुझ्न हामीले संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेसँग कुराकानी गरेका थियौँ। सबभन्दा सुरुमा हामीले उनलाई सुरक्षाको दृष्टिकोणले संवेदनशील मानिने संसद भवनको परिसरभित्र चलाइएको खोप कार्यक्रम कसरी त्यसरी भद्रगोल भयो भनी सोधेका थियौँ। संसद सेवाका कर्मचारीहरू, मर्यादा पालक, सुरक्षाकर्मी र मान्य सदस्यज्यूहरूको लागि भन्ने थियो र संसदीय मामलाका पत्रकारहरू अनि आइसिसीका कर्मचारीको लागि भन्ने टार्गेट गरिएको थियो। अब उहाँहरूको नजिकको आफन्तहरू जस्तो भनौँ सुरक्षाकर्मीसँग सम्बद्ध भएका के उहाँका परिवारहरू, मान्य सदस्यज्यूका परिवारहरू, कर्मचारीका आश्रित परिवारहरू बढी विशेष त उहाँहरू चाहिँ बढी आएको देखियो। त्यसमा नि रोजनाथजी त्यो त सुरक्षा निकायको कमजोरी भएन, किनभने सूची हुनुपर्ने संसद सचिवालयसँग कि यो मान्छेले मात्रै लगाउन पाउँछ भनेर ती अनुसार ती व्यक्तिलाई मात्रै प्रवेश दिनुपर्ने थियो पनि र सुरक्षाकर्मीलाई हामीले ती अनुसार निर्देशन दिएको पनि हो। हामीले आज छलफल गरेर समीक्षा पनि गर्यौँ त्यो घटनाको हिजोको। अब कतिपय सुरक्षाकर्मीका उच्च तहका पदाधिकारीहरू पनि परिवारको सदस्यहरूलाई लिएर आएको देखियो। मान्य सदस्यज्यूहरूले पनि परिवारका सदस्यहरू, अब ड्राइभरहरू, पिएहरू हुनुहुन्थ्यो, उहाँहरूलाई ल्याएको देखियो। अब हामीले उहाँहरूलाई सुरक्षित गर्नको लागि त्यो डोज लगाउँदा खासै फरक नपर्ने हिसाबले उदार मनस्थिति राखेर त्यहाँ खोप लगाउने काम भयो पहिलो र दोस्रो दिन। तर अब तेस्रो दिन पर्याप्त खोप यदि 500 डोज यदि खोप थप ल्याइदिएको भए त्यो दिनको पनि समाधान हुन्थ्यो, खासै समस्या रहने थिएन। होइन, यहाँ खोप कसलाई पुग्यो कसलाई पुगेन भन्दा पनि सरकारले प्राथमिकता भन्दा बाहिरको मान्छेलाई सांसदको, नेताको अथवा उच्च अधिकारीको आफन्त, नातागोता, इष्टमित्र हुँ भन्दैमा पाउन थाल्यो भने सर्वसाधारणको दृष्टिकोण कस्तो बन्ला?
होइन, स्वाभाविक रूपमै अहिले महामारीको समयमा डर त्रास रहेको अवस्थामा इन्जेक्सन लगाएपछि जोगिन्छ कि भन्ने हिसाबले ज्यानको चाहिँ आश गरेर अब आफ्नो आश्रित परिवारहरूलाई उहाँहरूले प्राथमिकता दिएर आएको देखिन्छ। सुरक्षाकर्मी, पत्रकार, कर्मचारी मान्ने एउटा पक्ष मात्रै होइन, उल्लङ्घन गर्नुमा चाहिँ सबै पक्षको दोष देख्छु म चाहिँ। अब सुरक्षाकर्मीहरूले स्ट्रिक्टली त्यसलाई डिनाइ गर्न सकेको भए यसले समस्या ल्याउने थिएन। अब त्यसलाई समीक्षा गरेर आगामी दिनमा चाहिँ कार्यक्रमलाई थप व्यवस्थित गरेर जानुपर्छ भनेर हामीले आत्मसमीक्षा चाहिँ गरेका छौँ। खास गरी सांसदहरूले यो भोट हाल्न चाहिँ मतदान केन्द्रमा जाने, खोप लगाउन पनि खोप केन्द्रमा जान नसक्ने स्थिति हो। खोप केन्द्रमा गएर लगाए त कम्तीमा यस्तो विसङ्गति त रोकिन्थ्यो होला नि। संसद सचिवालयले किन यस्तो सुविधा दिएको यति धेरै यस्तो महामारीको बेलामा? जुन पहिलो खोप लगाइसकेपछि कोभिसिल्ड लगाउनको लागि अर्को सेकेन्ड डोजको लागि काहीँ सेड्युल प्रकाशन भएन। होइन, योभन्दा पहिले कोभिसिल्डको पनि दोस्रो डोज फ्रन्ट लाइनमा काम गर्ने लगाए। छैन दिएको छैन। यो पहिलो डोज मात्रै दिएको। योभन्दा अगाडि दोस्रो डोज भनेकै हामीले अहिले व्यवस्था गरेको नि विशेष परिस्थितिमा गरेको हो। चाइनिज खोपको मात्रै सेकेन्ड डोजको अहिले सेड्युल आइरहेको छ। होइन रोजनाजी, तपाईँलाई जानकारी नहोला, पहिले पनि दोस्रो डोजको लागि सूचना निकालेर सरकारले विभिन्न ठाउँमा खोप केन्द्र पनि खडा गरेर दियो पनि होइन। त्यो बेलामा सांसदहरूलाई व्यवस्था गर्न सकिहालिन्थ्यो नि। त्यसो हो भने त्यो कुरा चाहिँ अब मेरो जानकारीमा नआएको एउटा कुरा हो। तर सचिवालयले स्वास्थ्य मन्त्रालयसँग माग गर्दाखेरि धेरै अगाडिदेखि हामी प्रयत्न गरेको हो। हामीले त्यहाँ अनुमति नपाएर उहाँहरूले लिमिटेड छ, स्टक छैन भनिसकेपछि कतिपय मान्य सदस्यज्यूहरूलाई हामीले आर्मी हस्पिटलमा लगेर खोप लगाएको अवस्था हो। केही विशेष परिस्थितिमा उहाँहरू चाहिँ यहाँ भाग लिन नसक्ने अवस्था भएको हुनाले त्यसो पनि गरिया हो। अब आम जनमानसको लागि उपलब्ध हुने गरी आएको नभएरै यो सबैतिरबाट मान्छेहरू ओइरेको भन्ने मलाई लाग्छ। ओइरिन त ओइरे, तर कहाँ ओइरे भन्ने कुरा हो। संसद भवनभित्रै त्यसरी मान्छे ओइरिने पनि हुन्छ भने यो सरकारले सामाजिक दूरी विकल्प सरकारले दिन नसकेपछि र यो ठाउँमा खुल्यो भनिसकेपछि अब त्यहाँ आश गर्नु स्वाभाविकै रह्यो। हाम्रो म्यानेजमेन्टको कमी कमजोरीलाई चाहिँ हामी सुधारेर जान्छौँ। उनी थिए संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे। कोरोना भाइरस संक्रमित बिरामीको उपचारमा प्रयोग गर्ने उद्देश्यले भारतमा स्थानीय रूपमा विकसित एउटा नयाँ औषधिले स्वीकृति पाएको छ। औषधिसँग सम्बन्धित विषय हेर्ने भारतको सरकारी निकायले 2DG नामक औषधिलाई आपतकालीन प्रयोगको निम्ति अनुमति दिएको हो। कोभिडबाट अति प्रभावित राजधानी दिल्लीका अस्पतालहरूमा त्यो औषधि पहिलो पटक प्रयोग गरिनेछ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् रमा पराजुलीबाट। सरकारले जारी गरेको विज्ञप्तिमा उक्त औषधि कोभिडबाट पीडित भएकाहरूका लागि अत्यन्तै लाभदायक रहेको उल्लेख छ। तर केही आलोचकहरूले कोभिड उपचारका लागि उक्त औषधिलाई आपतकालीन स्वीकृति दिँदा आवश्यक पर्ने तथ्याङ्क उपलब्ध नभएको औल्याएका छन्। 2-deoxyD-ग्लुकोज वा 2DG औषधि डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन DRDOले डाक्टर रेड्डीज नाम गरेको औषधि उत्पादकसँगको सहकार्यमा विकास गरेको हो। सरकारी विज्ञप्तिमा भनिएको छ, क्लिनिकल परीक्षणका नतिजाहरूले यो मलिक्युलले अस्पताल भर्ना भएका बिरामीहरूलाई छिटो निको हुन सहयोग गर्छ र अक्सिजन प्रतिको निर्भरता कम गर्छ। तर स्वास्थ्य विज्ञहरूले मानिसहरूमा गरिएको परीक्षणमा औषधिको प्रभावबारे प्रकाशित डेटाको कमीले यसको प्रभावकारिताबारे प्रश्न उत्पन्न भएको बताएका छन्। उक्त औषधि खासमा क्यान्सर रोगको उपचारका लागि विकास तथा परीक्षण गरिएको तर लामो समयसम्म प्रयोग गर्दा समेत स्वीकृत नगरिएको उनीहरूले औल्याएका छन्। अहिलेसम्म कोभिड-19 को कुनै अचूक उपचार छैन र लक्षण कम गर्नका लागि प्रयोग हुने औषधिहरूको कोरोना भाइरस महामारीको दोस्रो लहरसँग सङ्घर्ष गरिरहेको भारतमा नाटकीय रूपमा अभाव देखिएको छ। 2,40,00,000 जनामा संक्रमण र 2,70,000 जनाको मृत्यु भएको भारत अहिले कोरोना भाइरसको विश्वव्यापी महामारीको केन्द्रबिन्दु बनेको छ। केही साता यता मृत्यु हुने बिरामीको संख्या बढेसँगै घातक दोस्रो लहरले भारतका कैयौं क्षेत्रमा क्षति पुर्याएको छ। कैयौं अस्पतालहरू शय्या र अक्सिजनको अभावका कारण सामान्य उपचार दिन पनि नसक्ने अवस्थामा पुगेका छन्। भारतका धेरै मसान घाटमा पनि ठूलो चाप परेको छ। अहिलेको संकटलाई कम गर्नका लागि आवश्यक खोप अभियानले पनि अपेक्षाकृत ढङ्गमा गति लिन सकेको छैन। सरकारी विज्ञप्तिमा यो औषधि मध्यमदेखि गम्भीर स्थितिमा रहेका बिरामीहरूलाई उपलब्ध गराइने एडजङ्क्ट थेरापी अर्थात् सहायक उपचार विधिमा प्रयोग हुने उल्लेख गरिएको छ। अब श्रोता प्रतिक्रिया साथीहरू रमा पराजुली र विनिता दाहालबाट। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौं, नेपालमा अहिले पुष्टि भएका कोरोना भाइरस सक्रिय संक्रमित मध्ये 1,00,000 जनाभन्दा बढी घरमै बसिरहेका छन्। यदि तपाईँ आफू वा परिवारमा अरू कोही कोभिड-19 भएर घरमै बस्नु भएको छ भने
तपाईँले आफ्नो परिवारको र समुदायको सुरक्षाका लागि कस्ता सावधानी अपनाउने गर्नुभएको छ? प्राप्त जवाफमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। किरण खनालले लेखेका छन्, म सहित हाम्रो 5 जनाको सिङ्गो परिवार नै कोरोना भाइरस संक्रमित भयौं। हामी घरबाट बाहिर कहीँ कतै निस्किएनौं। घरमा आवश्यक परेको सामान आफन्त मार्फत मगाएर घरको गेटमा राख्न लगाउने गर्थ्यौं। कोरोना भाइरसले कसैलाई बढी असर गर्छ त कसैलाई कम। त्यसैले घरमा जसले जे सक्छ त्यही काम मिलेर गर्ने र एक आपसमा सहयोग गर्ने गर्थ्यौं। त्यसैले म त भन्छु, यदि छिमेकमा कसैलाई गाह्रो अप्ठ्यारो छ भने पनि सक्दो सहयोग गर्ने गरौं। उसको घरमै जानुपर्छ, सँगै बस्नुपर्छ भन्ने होइन। आर्थिक, पारिवारिक अनि वस्तुगत सामान सहयोग जे सकिन्छ र आवश्यक छ त्यही गरौं। रञ्जिता शर्माको धारणा छ, कोरोना भाइरसका बिरामी र परिवारको बारेमा खुलेर पहिचान नदिइएको यो अवस्थामा म संक्रमित छु भन्न मानिसहरू डराएका छन्। यस्तो बेलामा यो प्रश्नको सजिलोसँग उत्तर आउनेमा शंका लाग्छ। हरि केसीले बागलुङबाट लेखेका छन्, हाम्रो गाउँघरतिर भर्खर कोरोना भाइरसका बिरामीहरू देखिन थालेका छन्। औसतमा विकट ठाउँ भएकोले यहाँका जनतामा सूचना र ज्ञानको कमी रहेको छ। कान्छा दुमजानले फेसबुकमा लेखेका छन्, अहिलेको यो अवस्थामा अस्पताल जाने भन्दा पनि घरमै सुरक्षित बसेको छु। दैनिक क्रियाकलापमा परिवर्तन गरी समय समयमा साबुन पानीले हात धुने गरेको छु। तातो पानी पिउँछु। म रहेको पहाडी जिल्लामा त्यति धेरै संक्रमण देखिएको छैन। तर पनि रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिने प्रयत्न गरेर सुरक्षित बसेको छु। बालकृष्ण सेडाई लेख्छन्, सरकारले भनेका सुरक्षाका मापदण्ड अपनाएर बस्ने, चिन्तामुक्त हुन कोसिस गर्ने, अनावश्यक सामाजिक सञ्जालको प्रयोग नगर्ने, पुस्तक पढ्ने र लेख्ने काम गर्ने, परिवारका सदस्यले एक अर्काको ख्याल राख्ने, सकेको काम रमाइलो मानेर गर्ने, आफन्त र छिमेकीसँग समय समयमा दूरी कायम गरेर कुरा गर्ने। हेमन्त भट्टले ट्विटरमा लेखेका छन्, मनोबल उच्च राखी अनावश्यक र भ्रमपूर्ण समाचारको पछि नलागी पोषणयुक्त खाना खाएर बसेका छौं। निषेधाज्ञाको समयमा भान्सालाई अस्पताल र खानेकुरालाई औषधि सम्झेर खाए कोरोना भाइरसलाई सजिलै परास्त गर्न सकिन्छ। केपी पाण्डेले लेखेका छन्, अहिलेसम्म संक्रमण भएको छैन। यदि संक्रमित भए घरमा छुट्टै कोठामा बस्छु र आफूले प्रयोग गर्ने शौचालय अरूलाई प्रयोग गर्न दिन्न। अन्य जिल्लाहरूमा जस्तै नुवाकोटमा पनि निषेधाज्ञा जारी छ। तर त्यहाँका किसानहरू यति बेला मास्क लगाएर खेतबारीमा व्यस्त छन्। नुवाकोटबाट शक्तिमाया तामाङ भन्छन्, अहिले कोरोनाको डरसँगै पाकेको अन्न बाली कसरी चाँडो घरमा भित्र्याउने भन्ने चिन्ताले सताएको कृषकहरू बताउँछन्। त्यस्तै अहिले धान र कोदोको बिउ राख्ने समय भएकाले आफूहरू बिउ राख्न व्यस्त रहेको मेगाङ गाउँपालिका वडा नम्बर 6 का सिंह बहादुर तामाङले बताए। बिउ राख्ने बेला भयो, बिउ राख्नै पर्यो। नगरौँ भने वस्तु पनि भोकै, आफू पनि भोकै। त्यही भएर हामी चाहिँ खेतको काम चाहिँ गर्दैछु। लकडाउनलाई पनि पालना गर्दैछु। यताउति जानु पर्यो भने मास्क लाएर एकदम टाढा टाढामा हिँड्छु। कोरोनाको जोखिम भन्दा पनि विगतमा झै असिना आयो भने बारीमा पाकिसकेको अन्न भित्राउन पाइँदैन कि भन्ने चिन्ताले सताएको कृषकहरू बताउँछन्। दैनिक कृषि काममा व्यस्त भए तापनि कोरोना रोगबाट बच्नका लागि आफूहरूले सुरक्षित विधि अपनाउन थालेको कृषकहरूले बताए। नुवाकोट तारकिशोर गाउँपालिका फलाटेका सपना तामाङले आफूहरू समुदायमा मिलेर पर्म गरे तापनि स्वास्थ्य मापदण्ड पालना गरेर मात्र खेतबारीको काम गर्दै आएको बताइन्। खेती किसान गर्ने व्यक्तिलाई त लकडाउन भए पनि अब काम त गर्नु पर्यो, काम गरेर त खानु पर्यो। हामी पालै पालो त्यो मकै गोड्ने, धानको बिउहरू राख्ने, कोदोको बिउ राख्ने गरिरहेछौँ। कोरोना भाइरसबाट बच्न नागरिकहरू आफैमा पनि सचेत हुनुपर्ने अधिकारीहरू बताउँछन्। त्रिशुली अस्पताल नुवाकोटका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिपेन्द्र पाण्डेले कोरोना भाइरस अन्य सर्ने रोग भन्दा कयौं गुणा छिटो फैलिरहेकाले सबै नागरिकले स्वास्थ्य मापदण्ड पालन गर्न सुझाव दिँदै भने, कृषि कार्य गर्दाखेरि समूहमा नगर्ने, छोरी मान्छेहरू मिलेर गर्ने, बरु बिहान दिउँसो बेलुका 3 टाइम 4 टाइम गर्ने, तर एकैचोटि धेरै मान्छेहरूले नगर्ने, भिडभाड नगर्ने। कोही बाहिरबाट कोही व्यक्तिहरू आएको छ, व्यापारीहरू कोही किन्न आएको छ भने अलिक टाढै बसेर व्यवसाय गर्नु पर्यो। कोरोना भाइरस रुगाखोकी लाग्दा जस्तै लक्षणहरू देखिए तापनि जटिल बन्दै जाने हुँदा सबै नागरिकले यसबाट बच्ने उपायहरू अपनाउन स्वास्थ्य कर्मीहरूले सुझाव दिएका छन्। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट। एउटा अन्तर्राष्ट्रिय विषय। इजरायलको दक्षिणी शहरमा प्यालेस्टिनी विद्रोही समूहले रकेटहरू प्रहार गरेपछि इजरायलले आज गाजा क्षेत्रमा दर्जनौं हवाई हमलाहरू गरेको छ। अमेरिकी विदेश मन्त्रीले
तत्काल हिंसा अन्त्य गर्न आह्वान गरेका छन्। BBC विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट। इजरायलले विद्रोही समूह हमाससँग सम्बन्धित कैयौं कमान्डरहरूको घरमा आक्रमण गरेको जनाएको छ। गाजामा रहेका मानिसहरूले भने एकदमै त्रासमा रहेको बताएका छन्। मानवीयताको क्षेत्रमा काम गर्ने प्यालेस्टिनी नजला सावाले सप्ताहन्तमा भएका हवाई हमलाहरूको व्याख्या गर्दै आफूसँगै काम गर्ने मानिसहरू र युवादेखि वृद्धसम्मले ज्यान गुमाएको बताइन्। इजरायली सेनाले आज बिहानी प्रहर सुरु हुनु अगावै 50वटा भन्दा बढी युद्ध विमान 20 मिनटसम्मका लागि गाजामा हमला गरेको जनाएको छ। सेनाले उसकै शब्दमा आतंक निशाना भन्दै त्यस्ता 35 क्षेत्रमा प्रहार गरिएको र हमासले बनाएको सुरुङ सञ्जालको 15 किलोमिटर ध्वस्त पारेको जनाएको छ। इजरायलले गत साताभर देशभित्र 3000 भन्दा बढी रकेटहरू प्रहार भएको जनाएको छ। यसैबीच गाजामा प्यालेस्टिनी अधिकारीहरूले रातभर भएका हमलाका कारण धेरै क्षेत्रमा विद्युत आपूर्ति रोकिएको र सयौं घरहरू र अन्य भवनहरू भत्किएको जनाएका छन्। विनिता दाहाल। आज अन्तर्राष्ट्रिय उच्च रक्तचाप दिवस। विभिन्न अध्ययनले दक्षिण एसियामा 1/4 भन्दा बढी मानिस उच्च रक्तचापबाट पीडित भएको बताइन्छ। यसै सन्दर्भमा हामीले मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीलाई सोधेका थियौं, नेपालीहरूमा उच्च रक्तचापको समस्या कति छ? 18 वर्षभन्दा माथिका वयस्कहरू मध्ये 1/3 उच्च रक्तचाप भएको देखिन्छ। विगतको 2 दशकको तुलना गर्ने हो भने अहिले उच्च रक्तचाप ठ्याक्कै 3 दोब्बरले बढेको छ। कस्ता मानिस बढी जोखिममा छन्? जसले चाहिँ राम्रो खानपान गर्नुहुन्न, जसले चुरोट सुर्ती र रक्सी बढी सेवन गर्नुहुन्छ, जसले चाहिँ राम्रोसँग व्यायाम गर्नुहुन्न, जसलाई बढी मानसिक तनाव छ र जसको वंशमा उच्च रक्तचाप छ, जस्तै बाबुआमा, दाजुभाइ, दिदीबहिनी कसैलाई रक्तचाप भएको छ भने उहाँहरू चाहिँ बढी जोखिम हुनुहुन्छ भन्ने बुझ्नुपर्छ। त्यस्तै जो व्यक्ति मोटो छ, मोटोपनबाट पीडित हुनुहुन्छ, उहाँहरूलाई पनि उच्च रक्तचाप बढी भएको हामी देख्छौँ। राम्रो खानपान भनेको कस्तो खानुपर्छ? फलफुल, यो हरियो सागपात, गेडागुडी, कम नुन, कम चिल्लो, कम गुलियो भएको खानपान राम्रो खानपान हो। अब तयारी खानेकुराहरू जङ्क फुड जसमा धेरै चिल्लो, धेरै नुनिलो, चिल्लोमा तारेको, त्यस्तै बोतलमा भरिएका यी गुलिया पेय पदार्थहरू, कोका कोला, पेप्सी जस्ता खानेकुराहरू चाहिँ नराम्रो खानेकुरा भन्छ। हरियो सागपात, फलफुल र ताजा खानेकुरा चाहिँ स्वस्थ खानेकुरामा पर्छ। व्यायाम कस्तो, कति बेला, कसरी गर्ने? कसरी व्यायाम गर्नुपर्छ भन्ने छैन। विज्ञानले त दैनिक आधा घण्टा छिटो छिटो गतिमा हिँड्यो भने पनि त्यो राम्रै व्यायाम हुन्छ। होइन अब हिँड्ने परिस्थिति छैन भने कोठाइमा बसेर योग प्राणायाम आदि पनि गर्न सकिन्छ। ट्रेडमिलहरू राखेर पनि व्यायाम गर्न सकिन्छ। कोठाभित्र बसिरहनु भएन, अफिसमा काम गर्दा पनि यताबाट उता, उताबाट यता हिँड्ने ओर्ने गरिरह्यो भने पनि व्यायाम हुन्छ। घरमा करेसाबारीमा, फुलबारीमा काम गर्दा पनि व्यायाम हुन्छ। घरभित्रको कामहरू पुस्ने सफा गर्ने गर्दा पनि व्यायाम हुन्छ। शारीरिक सक्रियता मुख्य हो। अहिले संसारभर महामारी चलिरहेको छ। महामारीले चाहिँ यो रक्तचापलाई कस्तो असर पारिरहेको छ? यो महामारीले रक्तचापलाई ठुलै असर पारेको छ। किनभने जो उच्च रक्तचापबाट पीडित हुनुहुन्छ, कोभिड-19 को कारणबाट उहाँहरूको मृत्यु हुने सम्भावना उच्च रक्तचाप नभएकाहरूको तुलनामा बढी छ। अनि महामारीले मान्छेलाई तनाव गराइरहेछ नि, जुन एङ्जाइटी भन्छन्, त्यसले रक्तचापलाई केही असर पारेको छ कि छैन? एकदमै पारेको छ। जो लकडाउनमा घरैभित्र बस्नु भएको छ, कतिको काम अहिले छैन, उहाँहरूको रोजगार गुमेको छ, यो अहिलेको यो परिस्थितिमा मानसिक तनाव अत्यधिक भएको अवस्था छ र यो उच्च रक्तचापको एउटा प्रमुख कारण चाहिँ मानसिक तनाव पनि हो। त्यसैले अहिलेको महामारीमा मानिसहरू जसको ब्लड प्रेसर बढेको थियो र उहाँहरूलाई ब्लड प्रेसर बढेको अवस्था छ, जो ब्लड प्रेसरबाट पीडित हुनुहुन्थ्यो उहाँहरूको ब्लड प्रेसर अहिले नियन्त्रण भन्दा बाहिर गएको अवस्था छ। जसले औषधि खाइरहनु भएको छ उहाँहरूलाई त्यो खाइरहेको औषधिले नपुगिरहेको अवस्था छ। छिमेकी कहाँ हेर्यो, परिवारभित्र हेर्यो, नातेदारलाई हेर्यो, कोरोना भाइरस घर घरमा पुगेको जस्तो देखिन्छ। यस्तो बेलामा सबैलाई तनाव भइराखेको छ। त्यो तनाव नलिनलाई के गर्नु पर्ला त? अब अहिले तनाव लिन्न भन्दाखेरि पनि मानिसलाई तनाव आउँछ। मान्छेका आफन्त मरिरहेको अवस्था छ। अब न्युजमा चाहिँ सुनिरहेको छ अक्सिजन छैन, बेड छैन, भेन्टिलेटर छैन। अब यो अहिलेको परिस्थितिमा तनाव नलिने भन्दा पनि तनाव व्यवस्थित गर्नतिर लाग्नुपर्छ। तनाव व्यवस्थापन कसरी गर्ने त? अब धेरै न्युज पनि सुनिरहनु हुँदैन। एउटा कुरा कुनै काममा भुल्नुपर्छ, योग प्राणायामतिर लाग्यो भने पनि अलिकति यो तनाव व्यवस्थापनमा फाइदा हुन्छ। गरिष्ठ खानेकुराहरू नखाएर मनलाई शीतल गराउने फलफुल सागसब्जीहरू खायो भने पनि मान्छेलाई
उनीहरूलाई तनाव कम हुन्छ। त्यसैले घरमै बस्दाखेरि महामारीको समयमा बढी शारीरिक श्रम गर्ने, कुनै राम्रो काममा लेखपढको काममा भुल्ने, धेरै समाचारहरू नहेर्ने, खानपानमा पनि राम्रोसँग ध्यान दिने गरेमा अहिलेको परिस्थितिमा तनाव चाहिँ अलि व्यवस्थित गर्न सकिन्छ। उनी थिए मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मी रमा पराजुलीसँग कुरा गर्दै। अन्तर्वार्तामा चर्चा गरिए जस्तै अस्पतालमा बेड नपाएको, उपचार नपाएर भौतारिएको, मृत्यु भएको, एम्बुलेन्सले बिरामी बोक्न नपाएको यस्तै यस्तै समाचार हिजो आज निकै आउने गर्छन्। त्यसले सङ्क्रमित भएका र नभएका सबैमा भय र चिन्ता सिर्जना गरेको देखिन्छ। धेरै समय सामाजिक सञ्जालमा बिताउनेहरू झन् विभिन्न खाले मानसिक समस्याहरूसँग जुधिरहेको विज्ञहरू बताउँछन्। थप चर्चा मतिना त्वानावासुको यो रिपोर्टमा। पहिलो लहरमा जति चिन्ता र अनिश्चितता थियो त्योभन्दा धेरै चिन्ता र अनिश्चितता अहिले भइरहेको झौखेलकी समिता लम्साल बताउँछिन्। यो टाइम चाहिँ कस्तो भएको छ नि, कतिजना आफ्नै रिलेटिभ्स अथवा अब वरिपरि पनि डेथ भएर कोभिडले गर्दा अलिकति स्ट्रेस बढ्दो रहेछ म्याम। किनभने अब घरमा यहाँ कसैले लाग्यो के गर्यो भने त अक्सिजन पनि पाइँदैन भन्ने सिचुएसन आइसक्यो नि त। कोरोना भाइरसको त्रास नछिरेको घर भेट्टाउन त्यति सजिलो छैन अनि नडराएको मान्छे पनि। हेटौडामा पनि पछिल्लो समय संक्रमण भत्तै बढेपछि आफ्नो र परिवारको स्वास्थ्य र सुरक्षाबारे चिन्ता बढेको स्थानीय बासिन्दा दयालक्ष्मी श्रेष्ठ बताउँछिन्। सबै गएर टोयलेटमा है छुट्टै छैन, एउटा तल एउटा माथि। टोयलेट जाँदा पनि हतपट पानीले पखालेर माथि गर्ने। जसको परिवारमा ज्येष्ठ नागरिक र दीर्घ रोगका बिरामीहरू छन् उनीहरू झनै भयभीत देखिन्छन्। संक्रमण भइसकेकाहरू पनि अस्पताल जानुपर्ने स्थिति आउला भन्ने चिन्ताले पिरोलिएका छन्। अस्पताल गइहाले पनि घर फर्कन पाइने हो कि होइन भन्ने चिन्ताले ग्रस्त छन्। यस्तोमा आफ्नो र परिवारका अन्य सदस्यको मनोबल उच्च राख्नुको विकल्प नहुने अनुभव छ रिना तिमिलाको, जसको 14 सदस्यीय परिवारमा अधिकांशलाई यति बेला कोभिड-19ले गाँजेको छ। अहिलेको समयमा आफूले आफूलाई हेर्ने हो, 24 घण्टा चिन्तित भएर कोरोनासँग डराएर भाग्नु भन्दा पनि कोरोनासँग कसरी फाइट गर्ने भन्ने कुरालाई ध्यान बढाउनु पर्ने हुन्छ। पहिले जस्तै यो महामारीमा पनि महिलाहरू अरूभन्दा बढी संकटमा रहेको जानकारहरू बताउँछन्। घरेलु हिंसाको प्रबल सम्भावना बीच परिवारको रेखदेख गर्दा आफ्नै लागि समय निकाल्न नसक्ने अवस्थाले उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यमा पर्ने असर चिन्ताको विषय भएको उनीहरू बताउँछन्। आफू संक्रमित हुन परेमा आउन सक्ने जटिलतासँग बारम्बार डर लाग्ने, आत्तिने, भोक र निन्द्रा नलाग्ने, डरलाग्दा सपना देख्ने र निन्द्रामा कराउने, हातखुट्टा र जिउ काम्ने, टाउको र शरीर दुख्ने, मुटुको धड्कन अनावश्यक रूपमा बढ्ने जस्ता मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हुन सक्ने मनोविदहरू बताउँछन्। तर महिलाहरूले आफूमा भएको अदम्य साहस र संयमित भई कुनै पनि अप्ठ्यारा अवस्थाहरूसँग जुझ्न सक्ने क्षमताको पहिचान गर्न सुझाउँछिन् मनोविद गंगा पाठक। म उभिन सके भने मैले उनीहरूलाई पनि उभ्याउन सक्छु भनेर जति सुकै समय नभेटे पनि होइन 1 घण्टा भने पनि दिनमा चाहिँ आफूमा चाहिँ एउटा पोजिटिभ भाइब्स ल्याउनलाई के गर्न सक्छु मैले भनेर गर्नु चाहिँ पर्छ। यति गर्दा गर्दै कसैलाई डर त्रासका कारण कुनै मानसिक स्वास्थ्यसँग सम्बन्धित सेवा आवश्यक परेमा फोन वा इन्टरनेट मार्फत सेवा लिन सक्ने सीएमसी नेपालका वरिष्ठ मनोचिकित्सक डाक्टर कपिल देव उपाध्याय बताउँछन्। सीएमसी नेपाल ORGNP मा गयो भने त्यहाँ सबै अरू गर्ने अर्गनाइजेसनहरूको नामहरू चाहिँ लेखिया छ। तर मलाई जहाँसम्म लाग्छ कि हामीले मिडियाहरू हेर्ने चलाउने यो थाहा पाउने मान्छेलाई त यो कुरा थाहा छ, तर गाउँका मान्छेलाई जसलाई प्रब्लम परेको छ उनीहरूलाई धेरैलाई यो कुरा चाहिँ थाहा छैन। आर्यघाटको तस्विर, अस्पतालको हृदय विदारक दृश्य, त्यस्तै मृत्यु हुने बित्तिकै सामाजिक सञ्जालमा आउने श्रद्धाञ्जलीहरूले आतंक मचाउने गरेको भन्दै त्यस्ता काम तत्काल बन्द गरिदिए परिवारको हिम्मत बढाउनमा थोरै भए पनि सहज हुने अधिकांश परिवारका महिलाहरू बताउँछन्। मतिना त्वानावासु, BBC काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। इजरायल र गाजा बीच जारी द्वन्द्व दोस्रो साता प्रवेश गरेसँगै अमेरिकाले नागरिकहरू र खास गरी बच्चाहरूको हताहती हुनबाट जोगाउन र हिंसा अन्त्य गर्न सबै पक्षलाई आग्रह गरेको छ। अमेरिकामा महिलालाई गर्भपतन गर्न पाउने अधिकार दिएको एउटा फैसला विरुद्ध परेको मुद्दाको सुनवाई गर्न सर्वोच्च अदालतले सहमति जनाएको छ। चुनावको पर्यवेक्षण गर्ने एउटा अग्रणी संस्थाले गत वर्ष नोभेम्बरमा म्यानमारमा भएको देशव्यापी मतदानमा धाँधली भएको भन्ने आरोप अस्वीकार गरेको छ।
अत्यन्त गम्भीर भनिएको चक्रवातका कारण भारतमा अहिलेसम्म कम्तीमा 12 जनाको ज्यान गएको छ। चक्रवातबाट जोगाउन तटीय क्षेत्रबाट 10,000 मानिसहरूलाई अन्यत्र सारिएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।